समाज एकातिर दौडिरहेको छ, मान्छेलाई आवश्यकताहरू पनि छन्। समाजमा आधुनिक जुन सोच विचार सिर्जना भएको छ, एउटा टेक्नोलोजीले पनि मान्छे अगाडि बढिरहेका छन् र त्यो सँगसँगै मान्छेलाई खुसी आनन्द एउटा शान्ति तपाईको भङ्ग भएको छ। शास्त्रहरूमा आजभन्दा लगभग 5000 वर्ष पहिला त्यस्ता ऋषिमुनिहरू जन्मिए जसले अहिले पनि हाम्रो जीवनशैलीको लागि त्यस्तो ग्रन्थहरू छोडेर जानुभएको छ। र जब दिमागमा तनाव उत्पन्न हुन्छ, जब दिमागमा अशान्ति उत्पन्न हुन्छ, जब दिमागमा नकारात्मक विचार उत्पन्न हुन्छ, त्यसले कहिल्यै पनि सफलता हासिल गर्न सक्दैन। यो हेर्नुहोस्, आउँदो भविष्य भनेको जसरी अहिले हामी कुनै पनि गेम खेल्छौँ, देख्छौँ, अहिले फुटबल क्रिकेट यस्तो खेल्छौँ नि, हेर्छौँ, यो अहिलेको हाम्रो चाहिँ एउटा आनन्द पनि आउँछ। भविष्यमा तपाईँको यस्तो गेमहरू खेल्ने हेर्ने भोलिको दिनमा बकवास पागलपन हुनसक्छ। मान्छेसँग फुर्सद छैन, सबै डिजिटलाइजेसन भइसक्यो, सबै कम्प्युटरमा मान्छे व्यस्त भइसकेको छ। मान्छे नै अप्राकृतिक भइसक्यो। कुनै पनि चिज नसा गर्नुभयो भने हाम्रो कोषहरू एक्टिभ हुन सक्दैन। हामी नसा भनेपछि जाँड रक्सी चुरोट बिनी खैडी तमाकु माछा मासुलाई नसा भनिन्छ। जाँड रक्सी चुरोट खैनी हेसिड ड्रग्स आदि पनि जति पनि यो यहाँले एकदमै सही कुरा भन्नुभयो। अहिलेको युवा पुस्ता त्यता जानको मेन कारण भनेको उनीहरूको संस्कार, उनीहरूको शिक्षा र उनीहरूको स्वास्थ्यप्रतिको हामीले सही शिक्षा निर्देशन दिन नसक्नु पनि हो। एउटा असल प्यारेन्टिङ गर्न नसक्नु पनि हो। अभिभावकमा पनि आफ्नै चाहिँ व्यस्ततामा बच्चाहरूलाई त्यो समय दिन सकेको पनि छैन। यतिखेर हामीसँग हुनुहुन्छ प्राकृतिक जीवनशैली अभियन्ता साधक लोकेन्द्र खड्का। उहाँसँग हामी अहिलेको समसामयिक परिवेश, जीवनशैली, प्राकृतिक आयुर्वेद, वैदिक विज्ञान सम्बन्धी तमाम विषयमा आधारित रहेर कुराकानी गर्दैछौँ। लोकेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, नमस्कार। तपाईँसँग धेरै पछाडि भेट भयो, करिब 1 वर्षपछि। के गर्दै हुनुहुन्छ अहिले? यो लकडाउनको विषयमा चाहिँ आफूलाई एउटा अध्ययन गर्ने मौका पनि पाइयो र हामी सहरको भागदौडपूर्ण जिन्दगीबाट मेरो जन्मथलोमा चाहिँ मैले गाउँले परिवेशमा रमाउने पनि अवसर पाएँ र यो बिचमा प्रकृतिसँग एकाकार हुने, आध्यात्मिक साधनाहरू गर्ने र आफूलाई स्वअध्ययन गर्ने मौका पनि प्राप्त भयो र प्राकृतिक जडीबुटी सम्बन्धी पनि केही अध्ययन अनुसन्धान गर्ने पनि अवसर पाइयो र यो समयलाई धेरै नै सदुपयोग मैले गरेँ जस्तो मलाई लाग्छ। भनेपछि यो 1 वर्षको बिचमा त तपाईँ झरिलो भरिलो हुनुभएको छ। हजुर, यो 1 वर्षमा चाहिँ भनौँ न प्रकृतिसँग एकाकार हुने मौका पाइयो र आफूलाई अझै अध्ययन गर्ने, स्वअध्ययन गर्ने मौका पनि मिल्यो। अब अहिले त आधुनिक जीवनशैली अपनाइरहेका छन् मानिसहरूले, होइन? गाउँघरतिर पनि अहिले त्यस्तै अवस्था छ। विदेशी संस्कृतिको प्रभाव छ। जताततै मानसिक रोगीको सङ्ख्या पनि बढ्या छ। हस्पिटलमा रोगीहरूको सङ्ख्या त्यत्तिकै छ। एकदम। तपाईँ त एकजना प्राकृतिक जीवनशैली अभियन्ता हुनुहुन्छ। प्राकृतिक तरिकाले जीवनशैली अपनाउनुपर्छ भनेर प्रशिक्षण पनि दिँदै हुनुहुन्छ, होइन? अनि वैदिक आयुर्वेद सम्बन्धी पनि त्यस्तै जानकारीमूलक सामग्री लिएर गाउँ गाउँ पुग्नुहुन्छ। त्यसमाथि अन्य धेरै कुराहरू पनि तपाईँहरूले गरिरहनु भएको छ। हजुर, यो परिवेशलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो यहाँले गर्नुभएको प्रश्न एकदमै राम्रो हो। समाज एकातिर दौडिरहेको छ, मान्छेलाई आवश्यकताहरू पनि छन्। समाजमा आधुनिक जुन सोच विचार सिर्जना भएको छ, एउटा टेक्नोलोजीले पनि मान्छे अगाडि बढिरहेका छन् र त्यो सँगसँगै मान्छेलाई खुसी आनन्द एउटा शान्ति तपाईँको भङ्ग भएको छ। मान्छे जति जति चाहिँ यो प्रतिस्पर्धात्मक युगमा अगाडि बढिरहेको छ, मान्छेलाई त्यति धेरै ठुल्ठुलो आवश्यकताहरू चाहिएको छ र एउटाले गरेको अर्काले गरेको भौतिकताको भागदौडमा देखासिकीमा मान्छे एकअर्काको पछाडि दौडिरहेको छ र यसबाट कतै न कतै मान्छे आफैलाई भुलिरहेको हो कि आफ्नो अस्तित्वलाई नै उसले भुलिरहेको हो कि अथवा हाम्रो मानवीय मूल्य मान्यता, मान्छेको विचारधारा, मान्छेको सामाजिकपन, मान्छे के को लागि चाहिँ जन्मिएको हो त, हामी के को लागि यहाँ यो धरतीमा आएका छौँ भन्ने खालको कुरा पनि मान्छेले लगभग हजुरको विस्मृत भइसकेको छ। र यो अवस्थामा उसले आफ्नो बाटो सही नसमातेर आफ्नो बाटोबाट कतै न कतै ट्र्याक आउट मान्छे भइरहेको छ र त्यसै ट्र्याक आउटको कारण नै
हामीलाई चाहिँ अस्वस्थ पैदा भएको, स्वस्थ व्यक्ति कोही पनि छैनन्। सबैलाई तनाव, सबै मान्छेलाई चाहिँ दुःख, पीडा, मानसिक अशान्ति यो सबैको यसैको उपज हो। त्यसैले हामीले चाहिँ मान्छेको, मानवको वास्तविक खोजी के हो? प्राकृतिक जीवनशैली, आयुर्विज्ञान, वैदिक, आध्यात्मिकमा भित्र पसेर यसको भित्र अध्ययन अनुसन्धान गर्दाखेरि वास्तवमा मान्छेलाई चाहिने चिज, मानव समाजको लागि चाहिने आवश्यक तत्त्व त यहाँ छ नि त। अनि मान्छे खुसी हुन सक्छ, अनि प्रसन्न हुन सक्छ, उसले चाहेको चिज प्राप्त गर्न सक्छ भनेर हामीले चाहिँ प्राकृतिक जीवनशैली, आयुर्विज्ञान, आयुर्वेद, वैदिक कला हामीले चाहिँ समाजलाई दिने प्रयास गरेका छौँ। र हामीसँग जति पनि मान्छेहरू जोडिनु भएको छ, एउटा समस्याबाट उहाँहरू मुक्त हुनुभएको छ, उहाँहरूको जिन्दगीमा प्रसन्नता, खुसी, आनन्द छाएको छ र उहाँहरू अहिले एउटा आफ्नो जीवन, व्यस्तताको जीवनलाई पनि सम्हाल्दै यो हाम्रो जीवनशैलीसँग जोडिनु भएको छ। अब तपाईँले यसो भन्दै गर्दाखेरि होइन, अहिले समाज पहिलाको जस्तो छैन। हजुर, टेक्नोलोजी त्यस्तै छ होइन, अभाव केही पनि छैन होइन। अहिले सबैको हात हातमा मोबाइल छ, टेक्नोलोजी छ होइन, सुविधा सम्पन्न जीवनशैली पनि छ, रोग लाग्ने बित्तिकै अस्पताल पनि गइन्छ। तैपनि मानिस शान्त छैन, मानसिक रूपमा विक्षिप्त छ। दिन प्रतिदिन आत्महत्याका घटनाहरू त्यत्तिकै बढिरहेका छन् होइन। घरभित्र अशान्ति छ, घर बाहिर अशान्ति छ, नपुंसकताको वृद्धि भइरहेको छ। युवा पुस्ताहरूमा तनाव नै तनाव छ। एकदम हजुर। युवा पुस्तामा मात्र होइन, गर्भभित्रैदेखि तनाव सुरु हुन्छ, बच्चादेखि नै नमरुन्जेलसम्म। तपाईँको यो प्राकृतिक जीवनशैली अभियान होइन, यसले चाहिँ यो समस्याको निराकरण गर्न सक्छ कि सक्दैन? हेर्नुहोस्, अब शास्त्रहरूमा आजभन्दा लगभग 5000 वर्ष पहिला त्यस्ता ऋषिमुनिहरू जन्मिए जसले अहिले पनि हाम्रो जीवनशैलीको लागि त्यस्तो ग्रन्थहरू छोडेर जानुभएको छ। र हामीले ऋषिमुनिहरूको ज्ञान, त्यतिखेरका वैज्ञानिकहरू थिए तिनीहरू, जसले मानव जीवनलाई कसरी सुखपूर्ण बनाउने, कसरी आनन्दपूर्ण बनाउने, मानव जीवनको लक्ष्यलाई कहाँ पुर्याउने भन्ने विषयमा उहाँले अध्ययन अनुसन्धान गर्नुभएको थियो र त्यही समाजमा पस्किनु भएको थियो। र बिस्तारै बिस्तारै मान्छे त्यो कुराहरूलाई बिर्सिँदै प्राकृतिक जीवनशैली, वैदिक ज्ञान, आयुर्विज्ञानलाई बिर्सिँदै मान्छे अहिलेको भागदौडपूर्ण जिन्दगीमा अगाडि बढ्यो, जसको फलस्वरूप तपाईँसँग भौतिक सुख सुविधाका साधनहरू त छन्। तपाईँसँग मोबाइल छ, टेक्नोलोजी छ, तपाईँसँग बिरामी हुनुभयो भने हस्पिटल छ, तपाईँ खर्च गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, तर त्यसले तपाईँलाई समाधान दिँदैन। जस्तै मानुस तपाईँ बिरामी हुनुभयो, तपाईँ ठुलो हस्पिटलमा जानुहुन्छ, त्यो हस्पिटल तपाईँलाई बचाउन सक्दैन। तपाईँको सारा जीवनमा कमाएको पैसा त्यो एउटै हस्पिटलले, एउटा बिराममा तपाईँलाई चाहिँ आफ्नो वृद्ध उमेरमा त्यो पैसाको नाश हुन्छ। अब अर्कोतिर समाज परिवारमा एकता छैन। समाज परिवारमा जुन संस्था थियो त्यो संस्था अहिले विकृत अवस्थामा छ। देख्नुहुन्छ कतिपय बुढा आमाहरू, बुवाहरू आफ्नो छोराछोरीले चाहिँ उनीहरूलाई चाहिँ बिर्सेको अवस्था, कतिपय वृद्धाश्रममा पुगेको अवस्था पनि देख्न सक्छौँ। त्यसै गरी हजुरले भने जस्तै युवा पुस्तामा नसाको सेवन, उच्च महत्त्वाकांक्षाको सेवन, के अरे विचार, नेपाल छोडेर विदेश नै जानुपर्ने, हरेकले चाहिँ कमसेकम उच्च शिक्षा हासिल गर्न विदेशै जानुपर्ने, यस्तो अवस्थाहरू सिर्जना भइरहेको छ। यसलाई चिर्नको लागि हामीले प्राकृतिक जीवनशैली, वैदिक आवश्यकता, वैदिक अध्ययन अनुसन्धान शिक्षा नै आवश्यक छ। किनभने यो मानसिकता हो, यो विचार हो, यो धारणा हो। हेर्नुहोस्, जब तपाईँलाई कुनै पनि कुराहरू पुगेको छैन भन्ने खालको एउटा बोध हुन्छ भने त्यो मान्छेलाई अशान्ति हुन्छ। जस्तै हामी समाजमा अहिलेको मान्छे चिन्ताग्रस्त किन भएको छ त? जस्तै काठमाडौँ जस्तो ठाउँमा मान्छेलाई बिहान बेलुका दैनिक रूपमा खानको लागि पनि गाह्रो छ, उसले यो समाजमा हिँड्नुपर्छ। त्यसै गरी अर्काको देखासिकी, तपाईँको यसले यत्रो बिल्डिङ बनाएको छ, मैले पनि यस्तै बनाउनुपर्छ, घरै बनाउनुपर्छ, बिल्डिङ बनाउनुपर्छ। जीवनभरको कमाइ उसले एउटा घर बनाउनमा लगाउँछ। के मान्छेको जीवन एउटा घर बनाउनको लागि जन्मिया हो त? त्यो त नाशवान हो नि। त्यसै गरी
विभिन्न आवश्यकताहरू, मोटर बाइकदेखि लिएर गाडीदेखि लिएर होइन, विभिन्न यस्तो आवश्यकताहरू मान्छेलाई आवश्यक छ। त्यो नपाएर मान्छे दुखी छ, त्यो नपाएर तनाव छ। त्यसैको भागदौडमा मान्छे दगुरेको छ। र जब दिमागमा तनाव उत्पन्न हुन्छ, जब दिमागमा अशान्ति उत्पन्न हुन्छ, जब दिमागमा नकारात्मक विचार उत्पन्न हुन्छ, त्यसले कहिल्यै पनि सफलता हासिल गर्न सक्दैन। किनभने तपाईँ कुनै चिजको पछाडि दगुर्नुहुन्छ भने नि त्यो चिज प्राप्त हुँदैन। जब एउटा साधक प्राकृतिक जीवनशैलीबाट अगाडि बढ्छ, उसमा त्यो क्षमता आउँछ, उसमा धैर्यता आउँछ, उसमा पुरुषार्थ आउँछ, उसमा प्राकृतिक जीवनशैली उसले आफ्नो शरीरलाई स्वस्थ बनाउँछ, तब उसले पुरुषार्थ गर्छ, कर्म गर्छ र ती चिजहरू सबै उसको पछाडि आउँछन्। त्यसैले पहिला त हाम्रो अहिलेको जीवन एकदम फास्ट गतिमा, द्रुत गतिमा दगुरेको छ। हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जानलाई पैदलै हिँड्थ्यो। त्यो भएन भने बैलगाडामा हिँड्थ्यो। तर अहिले के छ, मान्छेसँग फुर्सद छैन, मान्छेको समय छैन। मान्छे यति व्यस्त भइसकेको छ, यति फास्ट भइसकेको छ। मान्छे कुनै पनि चिज फास्ट गतिमा दगुर्यो भने, कुन व्यस्तता भयो भने तपाईँलाई अहिले 1 घन्टामा नेपालको अन्य सहरमा तपाईँ जान सक्नुहुन्छ। प्लेनको माध्यमबाट, बाइकको माध्यमबाट, गाडीको माध्यमबाट जान सक्नुहुन्छ। तर त्यसले दुर्घटना पनि निम्ताउँछ नि त। त्यसैले अहिलेको यो द्रुत गतिमा मान्छेको जीवनमा भएको दुर्घटना त्यही हो। मानसिक अशान्ति, पारिवारिक कलह, तनाव, यही द्रुत गतिको भागदौडले नै भएको हो। त्यसैले हामीले कतै न कतै जीवनमा रोकिएर फेरि सोच्नुपर्ने अवस्था आएको छ। हामीले सोच्नुपर्ने अवस्था भनेपछि मनको अवस्थाले रोग लाग्छ मान्छेलाई। एकदम मनको अवस्थाले नै मान्छेको जीवनको सुरुवात हुन्छ। कुनै पनि चिज हेर्नुहोस्, कुनै पनि विकासका, टेक्नोलोजीका कुराहरू, कुनै पनि आविष्कारका कुराहरू पहिला मान्छेको दिमागमा नै आउँछ। राइट दाजुभाइले प्लेनको एउटा संरचना आविष्कारको एउटा कन्सेप्ट पहिला दिमागमा सोच्नु भयो नि त। उहाँले यस्तो एउटा उडाउन सकिन्छ है, त्यसमा मान्छे पनि उड्न सक्छ भनेर उहाँले सोचे, कल्पना गरे। तर त्यतिखेर उहाँलाई चाहिँ मान्छेले, त्यतिखेर समाजले पागल पनि भन्यो। तर त्यो विचारले उहाँले हकीकतमा बदल्नु भयो। यस्तै कुराहरू अहिले हामी अभावपूर्ण जिन्दगीमा हिँडेका छौँ, तनावमा हिँडेका छौँ। त्यो तनावले नै हामीलाई रोग निम्त्याएको छ। यही अभावपूर्ण जिन्दगी हामीले चाहिँ एकदमै अरूको जस्तो, विदेशीको जस्तो लवाई खवाई, हामी चाहिँ आधुनिक हुनुपर्ने होडबाजीले नै हामीलाई रोग निम्त्याएको छ। र हामीले एकअर्कालाई ईर्ष्या गर्छौँ, एकअर्काको खुट्टा तान्छौँ। भनेपछि अब लोकेन्द्रजी, जस्तै देश जति धेरै सम्पन्न हुँदै गयो त्यति धेरै अशान्तिका घटनाहरू पनि देखिन्छ। जस्तै संसारको सबैभन्दा सम्पन्न अमेरिका मानिन्छ नि अहिले, होइन? अमेरिकामा सुसाइड गर्ने देश विश्वको 1 नम्बरमै होला सायद। त्यति धेरै मान्छे मर्ने रहेछन् कि भौतिक विकास चरम चुलीमा पुग्दा पनि मानिसहरू सुसाइड गर्न मर्नुपर्ने अवस्था, मानसिक रूपमा विक्षिप्त हुनुपर्ने अवस्था, नपुंसकताको अवस्था, होइन, प्रजनन क्षमता ह्रास आउनुको अवस्था, यी कुराहरू चाहिँ किन बढ्छन्? अब औषधि पनि बनेका छन्, होइन? औषधि पनि भित्रिया छन्, बनेका छन्, फेरि नयाँ रोग पनि आउँछन्। यो अवस्थाको सिर्जना चाहिँ कसरी हुन्छ लोकेन्द्रजी? हेर्नुहोस्, मैले अघि पनि यहाँलाई बताएँ, जब हामी प्रकृतिसँग टाढा हुन्छौँ तब हाम्रो मूल स्रोतसँग हामी टाढा भएर बस्छौँ। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, एउटा उदाहरण दिन्छु। हामी सानो हुँदाखेरि आमा बुवाप्रति हामीलाई साह्रै विश्वास हुन्छ। हामी लड्यौँ भने पनि मेरो बुवा आमाले उठाउनुहुन्छ भन्ने खालको हुन्छ। तर हामी ठुलो हुँदै गएपछि अलिक जान्ने बुझ्ने हुन्छौँ, बुवा आमाबाट टाढा पनि हुन्छौँ। यो बुवा आमाले केही पनि जान्दैनन् भन्ने खालको परिस्थिति पनि हुनसक्छ। र अहिलेको समाज जुन यो विज्ञानले विभिन्न चाहिँ आविष्कार गरेका छन्, त्यसको भागदौडमा मान्छेले आफूलाई, आफ्नो मनको अवस्थालाई नै बिर्सिसक्यो। हामी मान्छे डिजिटल हो भन्ने खालको मान्छे भइसक्यो। अब हुँदा हुँदा अहिले त कस्तो समय पनि आउला जस्तो छ भने लोकेन्द्रजी, दिमागमा पनि चिप फिट गर्ने कि हेर्नुहोस्, तपाईँको दिमागको कुरा मैले थाहा पाउनको लागि चिप फिट गर्ने, होइन, मेमोरी कार्ड भन्छन् नि,
पेन ड्राइभ भन्छ एकदम त्यो फिट गर्न सक्ने सम्भावना पनि देखियो हैन। यो यस्ता टेक्नोलोजीले मान्छेको दिमागमा कस्तो खालको नकारात्मक कुराहरू सिर्जना हुन्छ, भविष्यमा मान्छे कस्तो बन्छ, के अनुमान गर्न सकिन्छ? यो हेर्नुहोस्, आउँदो भविष्य भनेको जसरी अहिले हामी कुनै पनि गेम खेल्छौँ देख्छौँ, अहिले फुटबल क्रिकेट यस्तो खेल्छौँ नि हेर्छौँ, यो अहिलेको हाम्रो चाहिँ एउटा आनन्द पनि आउँछ। भविष्यमा तपाईँको यस्तो गेमहरू खेल्ने हेर्ने भोलिको दिनमा बकवास पागलपन हुनसक्छ। मान्छेसँग फुर्सद छैन, सबै डिजिटलाइजेसन भइसक्यो, सबै कम्प्युटरमा मान्छे व्यस्त भइसकेको छ। मान्छे नै अप्राकृतिक भइसक्यो। अब रोबोटका कुराहरूदेखि लिएर हेर्नुहोस्, सबै काम रोबोटलाई लगाइन्छ अहिले। भोलिको समय त्यस्तो हुन्छ। 2050सम्म त हामीले यस्ता नसोचेका टेक्नोलोजीहरू आउँछन्। त्यसले तपाईँको मान्छेको कार्यक्षमतालाई घटाइदिन्छ, मान्छेको दिमागलाई त्यसले घटाइदिन्छ। हामीसँग हाम्रो दिमागमा खरबौँ कोषहरू छन्, जुन एउटा कोषले एउटा कम्प्युटर बराबर हाम्रो दिमागले काम गर्छ भने हाम्रो क्षमता त कति धेरै छ हामीले त्यो बुझ्न सक्दैनौँ, हामीले त्यो कल्पना पनि गर्न सकेका छैनौँ। तर मान्छेको यो क्षमतालाई हामीले ह्रास गराउने चिज यस्तै प्रवृत्ति भएको छ आधुनिकीकरणले। ठिक छ, डिभाइसहरूको प्रयोग हामीले गर्नुपर्छ, त्यसको कतिसम्म प्रयोग गर्ने भन्ने कुरा हो, त्यसको प्रयोग गर्नुपर्छ। तर त्यसको प्रयोगमा हामी डुब्नु हुँदैन, त्यसको लतमा हामी डुब्नु हुँदैन। त्यसैले मान्छेले अहिले समाज हेर्नु सबै अन्धो भइसकेको छ, समाज परिवार बिग्रिसकेको छ। तपाईँको घरमा जानुहुन्छ भने कसैसँग बोल्ने फुर्सद छैन। कोही ल्यापटपमा झुन्डिनु भएको छ, कोही मोबाइलमा झुन्डिनु भएको छ, कोही फेसबुकमा झुन्डिनु भएको छ। खाना पकाउँदा पनि त्यस्तै छ, न श्रीमान श्रीमतीमा प्रेम छ, न छोराछोरीमा छ। छोराछोरीको सृजनात्मक विकास भएको छ कि छैन, उसले के पढिरहेको छ केही थाहा छैन। त्यसबाट आउने रेडिएसनले हामीलाई कति असर गर्छ, हाम्रो माइन्डलाई कति डिस्टर्ब गर्छ, यस्ता कुराहरू हामीले बुझिरहेका छैनौँ। हामी खालि टेक्नोलोजी, खालि विकास होइन, खालि पैसाको पछाडि दौडेर हामीले मानवतालाई सिद्ध्याइसकेका छौँ। र प्राकृतिक जीवनशैली, आयुर्वेदिक जीवनशैली, वैदिक विज्ञानमा हामीले मनको प्रयोग गर्छौँ। जब हामी अशान्त कुनै पनि चिजमा अशान्त हुन्छौँ, कुनै पनि चिजमा हामी तीव्रता हासिल गर्न चाहन्छौँ भने त्यसको असर हाम्रो दिमागमा हुन्छ। र दिमागमा जब कुनै पनि चिजको भय, तनाव, अशान्ति सिर्जना हुन्छ, त्यसपछि त्यस्तै रोगहरू उसले शरीरलाई दिइहाल्छ। दुखाइपन, पीडापन, सुगर, प्रेसर, यी सबै मानसिक रोगका यी कारण र उपज हुन्। अब अहिलेको चाहिँ हस्पिटलले तपाईँको यो रोगहरू ठिक गर्न सक्दैन। यी चाहिँ जीवनशैलीबाट लाग्ने रोगहरू हुन्। अब त्यहाँ जानुहुन्छ तपाईँ, त्यो रोगलाई दबाउने दबाई दिइन्छ, दबाईको नामै दबाउने हो नि त, दबाई। त्यो दबाई दिइन्छ, हेर्नुहोस्, त्यो दबाईले तपाईँको सिम्टम दबाइन्छ। मान्छेलाई लाग्छ मेरो रोग ठिक भयो, फेरि त्यो बदलिन्छ। जबसम्म हामी मनको सर्भिसिङ गर्दैनौँ, मनको अवस्थालाई हामी चङ्गा राख्दैनौँ, हामी सकारात्मक हुँदैनौँ, तबसम्म हामीलाई रोगबाट हामी मुक्ति हुन हामीलाई गाह्रो छ। त्यसैले मनको सर्भिसिङ गर्ने कसरी? मनको सर्भिसिङ गर्नलाई हाम्रो ऋषिमुनिहरूले, हाम्रो योगीहरूले, पूर्वजमा हाम्रा गुरुहरूले धेरै नै विधिहरू अपनाएका छन्। त्यसको ध्यानको माध्यमहरू भए, योगका माध्यमहरू भए। अब त्यसैले अहिले हामीले चाहिँ वैज्ञानिक ढङ्गमा भन्दाखेरि सेल्फ डेभलपमेन्टका कुराहरू, पर्सनल डेभलपमेन्टका ट्रेनिङहरू होइन, आफूलाई सेल्फ रियलाइजेसन गराउने टुल्सहरू, मेडिटेसनहरू, यस्ता कुराहरू यीहरू छन्। यसले गर्दा हाम्रो दिमागलाई चाहिँ हामीले चाहिँ फ्रेस राख्ने, दिमागकोमा भएका डेन्ड्राइट्सहरू, न्युरोकेमिकलहरूलाई हामीले चाहिँ सेरोटिनहरूलाई बढाउने, यो चाहिँ सबै चाहिँ साइन्टिफिक रूपमा पनि प्रुभ भइसकेको कुरा छ। जब हाम्रो दिमाग शान्त हुन्छ तब हामीमा चाहिँ नयाँ नयाँ जोस जाँगर उत्पन्न हुन्छ। जस्तै युवाहरूमा हेर्नुहोस्, अहिले तनाव छ, नसा लिन्छन्। नसाले हाम्रो दिमागको कार्यक्षमतालाई घटाइदिन्छ, हाम्रो सृजन शक्तिलाई घटाइदिन्छ, हाम्रो विवेकलाई घटाइदिन्छ, हामीमा मानवता रहँदैन। अब बुवा आमा, छोरा छोरी, घर परिवार, दाइ भाइ, छिमेकी, यो सम्बन्ध टाढा टाढा हुँदै गइरहेको छ। हेर्नुहोस्, मान्छे एक्लै हुँदै गइरहेको छ। त्यसैले अहिलेको समाजलाई प्राकृतिक जीवनशैलीको आवश्यकता छ। मनको हामी शोधन यसरी गर्छौँ। त्यसैले शरीरको शोधन, शरीरमा विभिन्न चाहिँ खानपिनहरू, गलत आहार विहार, जीवनशैलीले गर्दाखेरि हामीलाई चाहिँ अप्राकृतिक चिजहरू, विदेशीको देखासिकी तपाईँको फास्ट फुडहरू, जङ्क फुडहरू, कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सहरू, यसमा सबै जहरै जहर छ। हेर्नुहोस्, यो जहर खाएर हामी जहर मानव भइसकेका छौँ। र यसलाई सर्भिसिङ गर्न, जस्तो हामी मोटरसाइकललाई सर्भिसिङ गर्छौँ नि होइन, नभए बिग्रिन्छ, त्यसको इन्जिन सफा गर्छौँ। तर हामीले आफ्नो इन्जिन कहिल्यै सफा गरेका छैनौँ।
प्राकृतिक जीवनशैलीमा योगमा षट कर्महरू हुन्छन् हैन, नेति धौती बस्ती यस्ता विभिन्न कर्महरू छन् जसको शरीरको सफाइ गर्छ, पेटको रेचक गर्छ, शरीरमा लागेको नकारात्मक चिजहरू फोहोरहरूलाई चाहिँ त्यसले डिटक्स बाहिर फ्याल्ने काम गर्छ, रेचक गर्छ। तब हामीमा शरीरमा ताजापन, जोस जाँगर, ऊर्जा हाम्रो लाग्छ। जब हामीले खानपिनबाट शरीर शुद्ध गरेनौँ भने त्यही केमिकल, त्यही विचार, त्यही रसहरू नै फेरि दिमागमा पुग्छ र हामी फेरि दिमागको पनि अशान्ति हुन्छौँ। त्यसैले हामीले मनको शान्ति गर्नु जरुरी छ, शरीरको शान्ति गर्न जरुरी छ र समाजको शान्ति पनि गर्न जरुरी छ, पारिवारिक शान्ति पनि गर्न जरुरी छ र राजनीतिक शान्ति पनि गर्नु छ। हेर्नुहोस्, राज्यको नीति बनाउने भनेको राजनीतिज्ञहरूले हो। जब राजनीतिज्ञहरूको नै दिमाग भ्रष्ट छ, उनीहरू कहिले के बात भन्छन्, कहिले के बात भन्छन्, कहिले राज संस्था भन्छन्, कहिले चाहिँ माओवाद, कहिले चाहिँ लेनिनवाद हैन, कहिले चाहिँ विभिन्न चाहिँ वादहरू छन्। हेर्नुहोस्, यो वादहरूले चाहिँ हामीलाई कहीँ पुर्याउनेवाला छैन। हामीले चाहिँ एउटै वाद, एउटै यसको फ्युजनवाद, मानवतावाद, अध्यात्मवाद, प्रकृतिको वाद, आयुर्विज्ञानको वाद हामीले अपनाउनुपर्छ। यसले एउटाले अर्कोको खुट्टा तान्ने, अर्कोले अर्कोलाई दोषी ठहराउने गर्दाखेरि हाम्रो त्यो नेगेटिभ सेन्सले गर्दा हेर्नुहोस् अहिले सारा समाजमा त्यो ऊर्जाले काम गर्छ। जब हामी कुनै पनि नेताको विषयमा नेगेटिभ हामी कुरा गर्छौँ, नेगेटिभ सोच्छौँ, यो नेता यस्तो छ भनेर चिया गफमा जहाँ पनि तपाईँलाई नेतालाई गाली गर्ने बाहेक हामी केही सुन्दैनौँ। कोही नेताले राम्रो गरेको नेताले त राम्रो भनिदिनुहोस् हैन, त्यो ऊर्जाले नराम्रो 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 भन्दाखेरि समाजमा सबै नराम्रो ऊर्जा हाम्रो दिमागबाट भाइब्रेसन भएर त्यसले नराम्रो ऊर्जा छाएको छ। त्यसैले नै तनाव, त्यसैले नै चिन्ता, त्यसैले नै अशान्ति, त्यसैले नै रोग निम्ताएको हो। त्यसैले प्राकृतिक जीवनशैलीमा आउनुहोस्। प्राकृतिक जीवनशैलीमा धेरै विधिहरू छन् शरीरलाई स्वस्थ राख्ने। हामी औषधि बिना पनि हामी स्वस्थ हुन सक्छ। हेर्नुहोस्, रोग प्रतिरोधक क्षमता कसरी बढाउने भन्ने विषयमा छ। हामी भित्र नेचुरल किलर सेल छ, हामी आफैभित्र त्यो सेललाई हामीले यदि एक्टिभ गर्यो भने बाहिरका कुनै पनि भाइरसलाई त्यसले किल गरिदिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ रोग प्रतिरोधक क्षमता, हाम्रो आत्मविश्वासको वृद्धि, हामीमा कर्म गर्ने क्षमता, हामीमा पुरुषार्थ भयो भने यस्ता रोगहरूले हामीलाई केही पनि गर्दैन। त्यसैले अहिलेको यो चाहिँ एउटा मानसिकता, नकारात्मक मानसिकता, नकारात्मक सोचले गर्दा र अप्राकृतिक प्रतिस्पर्धा, मान्छेले चाहिँ एकदमै धनको आवश्यकता हो, धन चाहिन्छ, आधारभूत आवश्यकता पूर्ति गर्न चाहिन्छ, तर धन यति मान्छेले चाहिँ जम्मा गरेर राखेको छ, तपाईँको नाति पुस्तालीसम्म पनि प्रयोग गरेर पनि नसकिने पनि धन छ। तर त्यो नाति पुस्ताले अनि के गर्छ, तपाईँलाई चाहिँ जाँड, रक्सी, चुरोट हैन, नकारात्मक चिजहरूमा, अश्लीलतामा त्यो पैसा फ्याँक्छ र त्यसको ऊर्जाले नै समाज आज बिग्रिरहेको छ। त्यसैले हजुरको प्राकृतिक जीवनशैली, आयुर्वेद, वैदिक विज्ञानको विकल्प अब चाहिँ हामीसँग छैन र यही चिजलाई हामीले अगाडि बढ्यौँ भने नै हामीले आफ्नो विकास गर्न सक्छौँ, समाजको विकास गर्न सक्छौँ, पारिवारिक शान्ति, राष्ट्रको विकास गर्न सक्छौँ। हजुर, अब तपाईँले मनको अवस्थाको चर्चा गर्दै गर्दाखेरि हाम्रा ऋषिमुनि, हामी त ऋषिमुनिका सन्तान भनेर भन्छौँ होइन, उनीहरू एक ठाउँमा बसेर सारा ब्रह्माण्डको जीवात्माको बारेमा जानकारी लिन सक्थे, उनीहरूसँग कम्युनिकेसन, कुराकानी गर्न सक्थे। मान्छेमा त्यो शक्ति अझै पनि होला नि त हैन, त्यो रियलाइज गर्न सक्ने सम्भावना कतिको छ मान्छेले, अहिलेका मान्छेले सक्छन् कि सक्दैनन्। अहिलेका हामीले चाहिँ जीवात्मासँग, अन्य ग्रहका जीवात्मासँग भनौँ, अन्य ब्रह्माण्डका जीवात्मासँग चाहिँ कुराकानी गर्न सक्ने, सम्बन्ध स्थापित गर्न सक्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन रोकेन्द्र? हेर्नुहोस्, मानव जीवनमा कुनै पनि असम्भव भन्ने चिज छैन। तर मान्छेले आफ्नो शक्तिलाई, हामीले चाहिँ विभिन्न वंश हुँदै गर्दाखेरि अहिले आफ्नो शक्तिलाई, आन्तरिक शक्तिलाई हामीले चाहिँ विस्मृत भइसकेका छन्। त्यो कोषहरू हाम्रो लिप्त भइसकेका छन्। हाम्रो शरीरमा भनेका विभिन्न कोषहरू, ज्ञान कोषहरू, त्यस्तो चेतनाका कोषहरू, शरीर निर्माण गर्ने कोषहरू, शरीरमा अनेक कोषहरू फरक फरक डिजाइनका फरक फरक काम गर्ने हुन्छ। त्यो शक्ति हाम्रो पूर्वजको, हाम्रो ऋषिमुनिको शक्ति हाम्रो डिएनएमा सञ्चित पनि हुनसक्छ। तर लगभग हाम्रो 90% डिएनएहरू निष्क्रिय भएर बसेका छन्। तर तिनलाई एक्टिभ गर्न सक्यौँ भने हामीले त्यो ध्यानको माध्यमबाट, योगको माध्यमबाट हामीले चाहिँ सद्गुरुको प्राप्ति गऱ्यौँ भने, कोही त्यस्तो गुरुहरू जुन कुण्डली जागरण भएका गुरुहरूलाई हामीले प्राप्त गऱ्यौँ भने हामीले त्यो प्राप्त गर्न सक्छौँ। र त्यसैको माध्यमबाट हामीले चाहिँ आफ्नो जीवनलाई शोध गर्दै, बोध गर्दै, हेर्दै हामीले चाहिँ त्यसलाई बिस्तारै बिस्तारै आफ्नो जीवनलाई एकदमै चाहिँ अगाडि बढाउन सक्छौँ। र यसको सुरुवाती क्रम भनेको सामान्यतया हामीले चाहिँ नशामुक्ति हुनुपर्ने। कुनै पनि चिज नशा गर्नुभयो भने हाम्रो कोषहरू एक्टिभ हुन सक्दैन। भनेपछि नशा भनेपछि
जाँड रक्सी चुरोट बिनी खैडी तमाकु माछा मासुलाई नसा भनिन्छ। जाँड रक्सी चुरोट खैनी हेसिड ड्रग्स आदि पनि जति पनि जसले चाहिँ हामीलाई चाहिँ हाम्रो नर्भ सिस्टमहरूलाई चाहिँ एउटा सुताइदिन्छ, होसमा त्यसलाई दिँदैन। त्यस्तो नसाहरू लिँदाखेरि हाम्रो नर्भ सिस्टमले काम गर्दैन अनि हामी चाहिँ बेहोस भएको हुन्छौँ, अविवेकी हुन्छौँ। बेहोस अवस्थामा हेर्नुहोस् अनेक चाहिँ अहिले बलात्कारका घटनाहरू, एकले अर्कालाई नचिन्ने होइन, अनेक चाहिँ दुर्घटनाको क्रमहरू, हत्या हिंसाका यही कारणले बढेको। अर्को चाहिँ मांसाहार हामी गर्छौँ। जबसम्म हामी मांसाहार अन्य जीवको चाहिँ हामी चेतनामा खेलबाड गर्छौँ, अन्य जीवलाई दुखाउँछौँ, काट्छौँ, मार्छौँ भने त्यो इनर्जी पनि हाम्रो शरीरमा प्रवेश गर्छ। हेर्नुहोस् त्यसैले हामीलाई तनाव, एकदमै अनिन्द्रा, बैचनी हुने, हामीलाई रिस उठ्ने, क्रोध हुने त्यो कारणले पनि हो। सात्विक चिजहरूको प्रयोग गर्नुहोस् जसले फल सागसब्जी प्रकृतिले हामीलाई दिएको छ, त्यस्तोको चिजहरू खाँदाखेरि हामीमा मन शान्त आनन्द हुने हुन्छ। हामीलाई चाहिँ कुनै प्रति पनि रिस राग उत्पन्न हुँदैन, प्रेम भाव उत्पन्न भइरहन्छ। र यस्तो चिजहरू खानुभयो भने हामीलाई रोग पनि लाग्दैन। जब मांसाहार गर्न सक्नुहुन्छ धेरै प्रकारका तपाईँलाई रोग लाग्छ, यस्तो प्राकृतिक जीवनशैली रोग पनि हामीलाई लाग्दैन। त्यसैले यस्ता क्रमहरू हामीले अपनायौँ भने, यी चिजहरूबाट हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवन सुखमय हुन्छ। र त्यसपछि बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ योग ध्यानका क्रमहरू अपनाउने, आफूलाई चाहिँ सात्विक हुने, कमसेकम गलत काम नगर्ने, भ्रष्टाचार नगर्ने, झुटो नबोल्ने, हामी सबैसँग प्रेम भाव राख्यौँ भने ईश्वरको गुण नै हो, प्रकृतिको गुण नै हो। सबैसँग प्रेम भाव, सद्भावना, आनन्द होइन, यही गुणहरू राख्नुभयो भने अनि हाम्रा ती आदि जुन शक्तिका जुन अथवा हाम्रा ऋषिमुनिहरूका शक्तिहरूले फेरि हामीलाई चाहिँ बोलाउने, उहाँहरू एट्र्याक्सन हुने, हाम्रो जीवनमा आउने, हामीलाई चाहिँ जीवनमा अग्रसर हुनको लागि हामीलाई चाहिँ प्रेरित गर्ने, समाज कल्याणको तपाईँले सङ्कल्प मात्र लिनुभयो भने पनि त्यस्तो ऊर्जाले हामीलाई चाहिँ एकदमै धकधकाउँछ, हामीलाई अगाडि बढ्नलाई प्रेरित गर्छ। तर अहिलेका युवाहरू त्यस्तो देखिँदैन लक्ष्मणजी होइन, नसामा झुम देखिन्छन् युवा पुस्ताहरू होइन। 8-10 वर्षको उमेरदेखि बाँसा झ्याङमा डेटिङमा जान्छन् युवा पुस्ताहरू होइन। अनि त्यस्तै छ 8-10 वर्षको उमेरदेखि सुसाइड गर्ने क्रम पनि बढ्या छ अहिले। पहिला त देखिँदैन थियो, अहिले समाजमा यस्तो अवस्थाको सिर्जना भएको छ, असम्भव कुराहरू, हामीले कल्पना गर्न नसकेका कुराहरू पनि भइरहेको छ नि। यो यहाँले एकदमै सही कुरा भन्नुभयो। अहिलेको युवा पुस्ता त्यता जानको मेन कारण भनेको उनीहरूको संस्कार, उनीहरूको शिक्षा र उनीहरूको स्वास्थ्यप्रतिको हामीले सही शिक्षा निर्देशन दिन नसक्नु पनि हो। एउटा असल प्यारेन्टिङ गर्न नसक्नु पनि हो। अभिभावकमा पनि आफ्नै चाहिँ व्यस्ततामा बच्चाहरूलाई त्यो समय दिन सकेको पनि छैन। उनीहरूले जे सोच्छन्, जे गर्छन्, टिनेजरमा नयाँ नयाँ उत्साह, अनेक कल्पना चाहिँ एकदमै मान्छे हाइपोथेसिस खालको उनीहरूलाई कल्पना हुन्छ। उनीहरूले धेरै ठुलो चाहिँ आधुनिक चाहिँ विकास खोजेको पनि हुन्छ। त्यो नपाएपछि उनीहरू डिप्रेसन हुन्छ। हेर्नुहोस् हाम्रो देशमा विभिन्न सम्भावनाहरू छन्, तर पनि हाम्रो देशको सम्भावनाहरूलाई चाहिँ हामीले नचिनेर विदेश नै जान खोज्नु। विदेशमा भिजा लागेन भने मान्छे डिप्रेसनमा जानु, आत्महत्या गर्नु, अथवा ठुल्ठुलो कोर्सहरू पढेर पनि पढ्न नसक्नु। र हामीले बच्चैदेखि उसको क्यापेसिटी के हो, उसको के गर्न नसक्ने क्षमता कला छ, हामीले त्यतातिर उसलाई पढाउनुपर्छ। र अभिभावकले पनि उसको क्षमता के छ, उसको कला के छ, उसलाई कुन चिज प्रति चाहिँ इच्छा रुचि छ, त्यो कुराहरूलाई चाहिँ बेलैदेखि हामीले चाहिँ एप्लाइड एजुकेसन, हामीले प्र्याक्टिकल एजुकेसन, काम लाग्न सक्ने टेक्निकल एजुकेसन, हामीले चाहिँ त्यसले चाहिँ अर्थ पनि आम्दानी गर्न सक्ने चाहिँ त्यस्तो एजुकेसन दिन सक्यो भने त्यसलाई नै भोलि उसले चाहिँ आफ्नो पेसा बनाउन सक्छ। त्यसैले कुनै पनि व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यो पेसामा लैजानुपर्छ जसमा उसले उसको रुचि होस्, उसलाई पैसा नदिए पनि ऊ काम गर्न तयार होस्। त्यस्तो रुचिमा अगाडि लानुभयो भने अनेक स्वरोजगारका, अनेक चाहिँ लघु उद्यमका, अनेक चाहिँ प्राकृतिक रिसोर्सेसहरूका सम्भावना हाम्रो देशमा धेरै छन्। र त्यो युवा पुस्तालाई हामीले अब शिक्षा दिन जरुरी छ। हामीले प्राकृतिक जीवनशैली, पञ्चगव्य उपचार पद्धति, आयुर्विज्ञानका कुराहरू, ध्यान, योग, मेडिटेसन, यस्ता कुराहरूको चाहिँ वर्णन विशेषता हामीले चाहिँ वैज्ञानिक ढङ्गले दिन सक्यो भने, उहाँलाई चाहिँ मोटिभेट गर्न सक्यो भने हामीले यो अगाडि कार्यक्रम गर्न सक्छौँ। अहिले लकडाउनभन्दा अगाडि हामी लगभग 15-16 जिल्लामा हामीले चाहिँ 18-19वटा परियोजनाहरू तयार गऱ्यौँ। एउटा परियोजनामा हामीले 40 जना युवाहरूलाई पनि परीक्षण दियौँ। भनेपछि यत्रो विशाल माझमा हामीले चाहिँ लगभग धेरै युवाहरूलाई प्राकृतिक जीवनशैली, अर्ग्यानिक कृषि, जैविक कृषि, गाईमा आधारित कृषि, यस्ता कुराहरू हामीले सिकाएका छौँ। र ती कुराहरूलाई सिकेर उनीहरूले चाहिँ आफ्नै घरमा आँगनमा प्राकृतिक चाहिँ कृषि उत्पादन गर्ने, बेच्ने काम पनि गरेका छन्। कतिले आफ्नो त्यसलाई स्वरोजगार रूपमा लिएका छन्, कसैले
मान्छेले चाहिँ प्राकृतिक जीवनशैली सिकेर जडीबुटीकै हरू चिनेर पनि मान्छेको रोगको उपचार गरेका छन्, पञ्चगव्यको सिकेका छन्। यस्ता सम्भावनाहरू हामीले चाहिँ अगाडि बढाउनुपर्छ, उहाँहरूलाई चाहिँ हाम्रो देशको अवसरको विषयमा बताउनुपर्छ। यो नबताएको कारणले गर्दा नै आज चाहिँ तपाईँको मोडर्न एजुकेसन मात्र सिकेर विदेश जाने, विदेशमै पढ्नुपर्छ, ठुलै चाहिँ मान्छे बन्नुपर्छ भन्ने खालको एउटा नकारात्मक जुन छाप छ त्यसलाई चाहिँ हामीले तोड्नुपर्ने आवश्यकता छ। हामी कर्मवान बन्नुपर्छ, परिश्रम पनि बन्नुपर्छ, सेवावान पनि बन्नुपर्छ। हेर्नुहोस्, अहिले पढेको मान्छेहरू तपाईँलाई चाहिँ ठुल्ठुलो डिग्री हासिल गरेको छन्, तर यहाँ चिया पोख्यो भने उसले चाहिँ त्यहाँ चिया सफा गर्नको लागि कर्मचारीलाई बोलाउँछ। हामी आफै सफा गर्न सक्नु पऱ्यो नि, होइन? हरेक कुनै लाइट बिग्रियो भने हामीले आफै लाइट बनाउन सक्नु पऱ्यो। सानो सानो कामहरू हामी आफै गर्न सक्ने भयो भने हाम्रो अहङ्कार, लोभ, क्रोध यी पनि बिस्तारै बिस्तारै नष्ट हुँदैछन्। त्यसैले हामीसँग यस्तो कार्यक्रमहरू छ, युवा पिँढीलाई पनि हामीले अगाडि बढाउन सक्ने, होइन? त्यसै गरी चाहिँ बालबच्चालाई कस्तो शिक्षा एजुकेसन दिनुपर्छ भन्ने खालको पनि छ र नेपालको शिक्षालाई रूपान्तरण गर्नुपर्ने, चेन्ज गर्नुपर्ने त्यस्तो पनि कार्यक्रमहरू हामीले ल्याएका छौँ। र वैदिक एजुकेसन जुन थियो, अब त्यो सँगसँगै हामीले चाहिँ आधुनिक, वैदिक, आध्यात्मिक सबै शिक्षा हामीले यदि अहिलेको युवा पुस्तालाई दिने हो भने उहाँहरूले चाहिँ एकदमै चाहिँ हाम्रो देशको नाम राख्न सक्नुहुन्छ, एकदम उद्यमशील हुन सक्नुहुन्छ, रोजगारमूलक पनि हुन सक्नुहुन्छ। हजुर, अब अहिले युवाहरू बेरोजगार छन्, होइन? 8-10 हजार कमाउन सक्ने अवस्था पनि छैन। हामीसँग यति धेरै रिसोर्सेस छ भन्नुभयो तपाईँले, होइन? सम्भावना प्रशस्त छ भन्नुभयो, होइन? यी बेरोजगार युवाहरूलाई ट्र्याकमा ल्याउनको लागि, पैसा कमाउनको लागि, होइन, 20, 25, 30, 50 हजार कमाउनको लागि बाहिर जानु नपर्ने अवस्थाको सिर्जना चाहिँ कसरी होला? अब यस्तो छ, हेर्नुहोस्, यसमा जस्तै बेरोजगार समस्या हाम्रो देशको मात्र नभएर यो संसारभरिको एउटा समस्या हो। विशेष गरी हाम्रो देशमा अति नै छ र हामी लगभग विदेशमा गएर नै काम गर्ने, तपाईँको सामान्य मान्छेहरू इन्डियामा जाने, चौकीदार गर्ने नपढेको मान्छेहरू, त्यसै गरी अलिकति पढेको मान्छेहरू विदेशमा जाने, डिग्री हासिल गरे भने पनि त्यहाँ टोयलेट सफा गर्ने, भाँडा माझ्ने काम हामी त्यहाँ गर्न सक्छौँ। तर हामीलाई यहाँ लाज हुन्छ, हाम्रो देशको सम्भावना हामी बुझ्दैनौँ। अब जस्तै हेर्नुहोस्, एउटा उदाहरणको रूपमा तपाईँलाई म बताउँछु। हाम्रो लोकल रैथाने जुन स्थानीय गाई हुन्छ, त्यो गाई अहिले बिस्तारै बिस्तारै त्यसको नस्ल बिग्रिँदै गइरहेको छ। गाईहरू चाहिँ बाटोमा छोडिएका छन्। यदि हामीले त्यो गौमातालाई चाहिँ हामीले पाल्यौँ भने, त्यसको गौशाला स्थापना गऱ्यौँ भने एउटा गौमाताले दुध पनि दिन्छन्, गौमूत्र पनि दिन्छन्, त्यसको गोबर पनि दिन्छन्। हेर्नुहोस्, यी चिजहरूबाट हामीले पञ्चगव्य जुन हाम्रो पढाइ छ, जुन पञ्चगव्यको हामी उत्पादन गर्छौँ, अहिले हेर्नुहोस् तपाईँले भारतमा यसको एकदमै प्रख्यात भइरहेको छ। जस्तै हामीले गोबरबाट धूप बनाउन सक्छौँ, गोबरबाट मोबाइल एन्टी रेडिएसनको चिप्स बनाउन सक्छौँ, गोबरबाट हामी अनेक मूर्तिहरू बनाउन सक्छौँ, गोबरबाट हामीले चाहिँ दाउरा पनि बनाउन सक्छौँ, होइन? र गोबरबाट हामीले पेन्ट पनि बनाउन सक्छौँ। यस्ता धेरै चाहिँ हामीले सिपहरू हामीले युवालाई दिन सकिन्छ। त्यसै गरी गौमूत्रबाट हामीले चाहिँ विभिन्न चाहिँ अर्कहरू बनाउन सक्छौँ, जडीबुटी युक्त अर्कहरू। अब जडीबुटीले सम्भावना भएको देश, प्रचुर जडीबुटीको देश, त्यही पनि ओरिजिनल। अन्य देशहरूमा त जडीबुटीको खेती गरिन्छ, त्यसमा त्यो औषधीय गुण हुँदैन। तर हाम्रो प्रकृतिमा आफै उब्जनी भएका त्यस्तो चाहिँ जडीबुटीहरू छन्, जसका अर्कहरू बनाएर हामी बेच्न सक्छौँ। त्यसै गरी चाहिँ घनबटीहरू बनाउन सक्छौँ हामी गौमूत्रबाट। र दुधबाट हेर्नुहोस्, दुधबाट पनि हामीले चाहिँ हाम्रो शरीरको लागि चाहिने आवश्यक तत्त्व जुरो भएको गाई, स्थानीय गाईको दुधले नै हामी पोषक तत्त्व पनि हामी खान सक्छौँ, लिन सक्छौँ। क्याल्सियम पुगेको हुँदैन मान्छेलाई, म्याग्नेसियम पुगेको हुँदैन, प्रोटिन पुगेको हुँदैन, यो दुधबाट हामीले लिन सक्छौँ। त्यसै गरी चाहिँ हामीले दही, दुध, घिउको एकदमै यसको पनि महत्त्व छ। हेर्नुहोस्, यस्ता क्रमहरूले चाहिँ हामीले विभिन्न औषधिजन्य बनाउन सक्छौँ र साना साना लघु उद्यमहरू पनि हामी गर्न सक्छौँ। सानो सानो लघु उद्योगहरू जस्तै साबुनहरू बनाउने, होइन? जस्तै अब अहिले ब्युटीका कार्यमा ब्युटी सम्बन्धीका प्रोडक्टहरू पनि हामी बनाउन सक्छौँ। हामी औषधिहरू पनि निर्माण गर्न सक्छौँ। हामी फुड सप्लिमेन्टहरू पनि निर्माण गर्न सक्छौँ। जहाँ स्थानीय रूपमा जे चिजहरू छ त्यसैको प्रयोग गरेर हामीले यसलाई पहिला स्थानीय रूपमै खपत गराई अनि विदेशमा लान सक्छौँ। र अर्ग्यानिक तरकारी अहिले मात्र पनि हामीले हेर्नुहोस्, देशव्यापी रूपमा अर्ग्यानिक जुन एउटा शब्द छ त्योभन्दा पनि धेरै राम्रो प्राकृतिक
चाहिँ हामीले चाहिँ गाईको गोबर को गौमूत्रको प्रयोग गरेर हामीले चाहिँ जीवामृतको एउटा बनाउँछौँ, जुन चाहिँ एउटा त्यो मलको रूपमा काम गर्छ। त्यसले धेरै राम्रो चाहिँ हामीले कृषि गर्न सक्छौँ, धेरै उब्जाउन सक्छौँ। हामीले एक रोपनीमा पनि दिनमै धेरै चाहिँ हामीले उत्पादन लिन सक्छौँ, एकैजनाले मान्छेले काम गरेर पनि हामी लिन सक्छौँ। त्यस्तो प्रडक्टको माग हेर्नुहोस् विश्वभरि छ। हामीले नेपालबाट पनि त्यस्तो चाहिँ तरकारीहरू गइरहेको छ, त्यस्तो कम्पनीहरू यहाँ छन्। हामी त्यस्ता कम्पनीसँग पनि कन्ट्याक्ट गरिरहेका छौँ र उत्पादन गर्न सक्यो भने त्यो तरकारीहरू, त्यस्तो चिजहरू हामी अर्ग्यानिक मार्ट भनेर अथवा जैविक मार्ट भनेर हेर्नुहोस्, गाउँको चिजहरू अहिले सहरमा मान्छे खान खोजिरहेका छन्, त्यस्ता चिजहरू पनि हामीले दिन सक्छौँ। र प्राकृतिक जीवनशैलीको विषयमा हामी तालिम दिएर ती तालिम ट्रेनरहरू पनि हामी उत्पादन गर्न सक्छौँ र पञ्चगव्य पढेर उत्पादनशील गर्ने, उत्पादन बनाउने व्यक्ति पनि हामी तयार गर्न सक्छौँ। कृषिका ट्रेनरहरू पनि हामी उत्पादन गर्न सक्छौँ। यो भित्र धेरै चाहिँ एउटा इकोसिस्टम छ। यो इकोसिस्टमसँग बसेर हामीले देशव्यापी रूपमा युवाहरूलाई चाहिँ रोजगार प्रदान गर्न सक्छौँ। खास लोकेन्द्रजी, तपाईँसँग कुराकानी भयो मनको अवस्था, मान्छेहरू कसरी रोगी बन्छन्, रोगको निराकरण गर्ने उपाय के छ, स्वरोजगारमुखी कसरी बन्ने, अलिअलि पैसा कसरी कमाउने, कसरी आत्मसक्षम बन्ने, यी विषयमा हाम्रा तमाम दर्शकबिनहरूलाई यहाँले जानकारी दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद।